अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरूको एउटा महत्त्वपूर्ण पाठ हुन गइरहेको छ। त्यो के हो? पति र पत्नीको अधिकार। धेरैजसो मानिसहरू आजको यस समयमा यस अधिकारलाई बुझ्दैनन्। यसै कारण उनीहरू बीच चाहिँ भिन्नता हुन्छ, लडाई झगडा हुन्छ, मतभेद हुन्छ, यहाँसम्म कि सम्बन्ध विच्छेदसम्म पनि कुरा आइहाल्छ। पत्नीहरूको के अधिकार छ पतिमाथि र पतिको अधिकार के छ पत्नीमाथि, इन्शाअल्लाह यसबारे हामी आज चर्चा गर्नेछौँ। सर्वप्रथम पत्नीहरूको अधिकार पतिमाथि के छ भने यो सर्वप्रथम कुरो यो हो कि एउटा पतिले, एउटा श्रीमानले, एउटा पुरुष व्यक्तिले आफ्नो पत्नीसित राम्रो व्यवहार गर्नुपर्छ। जसरी पनि हुन सक्छ सद्भावपूर्ण व्यवहार, सहानुभूति गर्नुपर्छ, त्यसको साथमा स्नेह, माया र प्रेम गर्नुपर्छ। अल्लाह तालाले भन्नुहुन्छ वआशिरुहुन्न बिल मारुफ। यो अल्लाहको आदेश हो कि आफ्नो पत्नीहरूको साथमा राम्रो व्यवहार गर। राम्रो व्यवहारको अर्थ के भयो कि जे पनि तपाईँ खानु ती उहाँलाई पनि खुवाउनु। जस्तो लुगा तपाईँले लगाउँदै हुनुहुन्छ त्यस्तै लुगा वा त्यसभन्दा उत्तम लुगा उनीहरूलाई पनि प्रदान गर्नु, उनीहरूलाई पनि दिनु। त्यसै गरी यदि केही चाहिँ नराम्रो कुरा हामी आफ्नो पत्नीभित्र देखिरहेका छौँ भने हामी त्यसलाई सिकाउने गरौँ, राम्रो प्रशिक्षण त्यसको गरौँ, त्यसलाई शिक्षा दियौँ, राम्रो कुराको तालिम त्यसलाई दियौँ। अनि त्यसै गरी जसरी पनि हुन सक्छ पत्नीको लागि चाहिँ हामी राम्रो कुरा सिकाउने गरौँ। कसरी? पहिला प्यारले, मायाले, मोहब्बतले, यस्तो गर, यस्तो नगर। कुनै नराम्रो कुरा हामीले देख्यौँ, मलाई मन परिरहेको छैन भने सिकाऊ। यदि यसबाट मानिरहेको छैन भने अलि चाहिँ उच्च स्वरमा, अलि कठोर स्वरमा, अलि ढाँटेर हामी यस्तो गर्न सक्छौँ। यदि यसरी पनि भएन भने हामी चाहिँ आफ्नो पत्नीलाई त्यसलाई सही शिक्षा दिनुको लागि पिट्न पनि सक्छौँ। उहाँको चाहिँ इस्लाह हुन सकोस्, सही बाटोमा उनी चाहिँ आउन सकोस् भने हामी अलि दण्ड पनि र सजाय पनि दिन सक्छौँ। तर यस कुरामा ध्यान दिनुपर्छ कि अकारण गाली नगर्नु, नराम्रो कुरो नभन्नु, यताउताको कुरो नगर्नु, बरु चाहिँ राम्रोसित हरेक कुरा गर्ने प्रयास गर्नु। र कहिलेकाहीँ त्यसलाई घरमा त्यसको ओछ्यानलाई छुट्टै गरिदिनु, अलग गरिदिनु। यो पनि इस्लाममा आएको छ कि आफ्नो महिलालाई, आफ्नो स्त्री श्रीमतीलाई चाहिँ सिकाउनुको लागि, राम्रो कुरा बताउनुको लागि हामी अलि चाहिँ नम्रताको कुरो पनि हामी अपनाऊ र त्यसै गरी कहिले आवश्यकता पर्यो भने कठोरता पनि हामी अपनाउन सक्छौँ। तर अकारण चाहिँ हामी आफ्नो श्रीमतीमाथि यदि अत्याचार गर्छौँ, अन्याय गर्छौँ, त्यसमाथि केही बोझ हाल्छौँ जसको शक्ति, जसको सहनको शक्ति, सहन गर्नुको शक्ति त्यसमा छैन भने हामी पापी हुनेछौँ। हामी त्यसको हामी दण्डको भागीदार हुनेछौँ। यदि पत्नीले मेरो कुरो मानिरहेको छ भने हामी त्यसलाई कष्ट दिनुको लागि कुनै निहुँ नखोजौँ। कष्ट दिने कुनै बाटो, कुनै व्यक्ति हुन्छन् कि यताउताको गल्ती, सानोभन्दा साना गल्ती निकाल्छन्। जस्तो भनिन्छ कि बालको खाल निकाल्छन् अनि पत्नीलाई हेप्ने, हप्काउने, कुटपिट गर्ने, त्यसलाई दुख दिने प्रयास गर्छन्। यस्तो होइन। पत्नी भनेको तपाईँको सबैभन्दा ठुलो जीवन सङ्गिनी हो, त्यो जीवन साथी हो। राम्रोसित मेल र त्यससँग आफ्नो जीवनयापन गर्ने प्रयास गर्नुहोस्। यसैले अल्लाह तालाले कुरानमा भन्नुभएको छ वल्लाती तखाफून नुशुज़हुन्न फइज़ूहुन्न वहजुरूहुन्न फिल मदाजि'i वज़रिबूहुन्न फइन अताअनकुम फला तबगू अलैहिन्न सबीला। जुन महिलाहरू नराम्रो व्यवहार गरिरहेकी छिन्, तपाईहरूलाई यो भय छ कि तिनीहरूको व्यवहार नराम्रो भइरहेको छ भने तपाईँ तिनीहरूलाई नसिहत गर्नु, फइज़ूहुन्न, नसिहत गर्नु, सम्झाउनु, सिकाउनु, बताउनु, शिक्षा दिनु, प्रशिक्षण गर्नु। वहजुरूहुन्न फिल मदाजि'i, र एकान्तमा घरभित्र छाडिदिनु, एक्लै छाडिदिनु, केही क्षणको लागि, केही समयको लागि। वज़रिबूहुन्न, र कहिलेकाहीँ हामी पिट्न पनि सक्छौँ, तर ध्यान रहोस्
यस्तो नपिट्नु कि त्यसको अनुहारमा त मार्नै जायज छैन, अनुहारमा नमार्नु, शरीरमा मार्नु, तर कहीँ घाउ नहोस्, रगत नबगोस्, यास्री नहानिदिनुहोस् कि खुट्टा भाँचिहालोस्, शरीरको कुनै हड्डी भाँचिहालोस्, यस्तो मार्नु जायज छैन, यस्तो मार्नु चाहिँ जायज छैन। अनि अल्लाह ताला भन्नुभएको छ फैन अताअनकुम, यदि तपाईको आज्ञा पालन श्रीमतीले गरिरहेको छ भने फला तबगु अलैहिन्न सबीला, त्यसले कष्ट दिने निहु नखोज, त्यसले कष्ट दिने अब कुनै बाटो नखोज, बरु अब राम्रो व्यवहार गर्ने प्रयास गर। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले उहाँसित एक व्यक्तिले सोध्नु भयो कि हाम्रो पत्नीहरूको हामीमाथि के अधिकार छ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अन तुतइमहा इदा तइमत, कि जब तपाईँ खाना खाँदै हुनुहुन्छ भने उहाँले खाना खुवाउनुहोस्, जे खानुहुन्छ त्यही खुवाउनु, वतक्सुहा इदा तसैत, अनि तपाईँ जुन लुगा लगाउँदै हुनुहुन्छ भने त्यो लुगा त्यस्तै लुगा, त्यसै मूल्यको, त्यस्तै मूल्यवान लुगा, त्यसभन्दा राम्रो लुगा आफ्नो पतिले दिने प्रयास गर्नु। पत्नी खुसी हुन्छ, श्रीमती चाहिँ खुसी हुन्छ, तपाईँसित माया गर्छ, राम्रो हामी त्यसको खाना पिना लुगा कपडाको व्यवस्था मिलाउँछौँ भनेर। वला तजरिबिल वज्ह, अनुहारमा नमार्नुहोस्, अनुहारमा नहान्नु, त्यसको अनुहारमा नमार्नुहोस्, त्यसै गरी त्यसले नराम्रो नभन्नुहोस्। वला तहजुरिना फिल बैत, अनि घर बाहेक अरू कसैमा त्यसले एक्लै नछाड्नुहोस्। अनि अर्को हदिसमा छ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ कि अला वहक्कुहुन्न अलैकुम अन तुहसिनु इलैहिन्न फी किस्वतिहिन्न व तआमिहिन्न, कि उनीहरूको हक तपाईमाथि यो छ कि उनीहरूको लुगा कपडाको राम्रो व्यवस्था मिलाउनुहोस्। अनि एउटा अरू कुरा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, एकदमै प्यारो कुरा, हामी हरेक पुरुषको लागि, हरेक पत्नी, हरेक पति र हरेक श्रीमानको लागि यो कुरा एकदमै आवश्यक छ, यो बुझ्नुको लागि। के भन्नुभयो कि ला यफ्रुक मुमिनु मुमिना, कुनै मुमिन व्यक्ति, कुनै मुस्लिम व्यक्ति आफ्नो पत्नीसित घृणा नगरोस्, त्यससित चाहिँ क्रोध नगरोस्, त्यससित शत्रुता नगरोस्, त्यससित चाहिँ यो होस् अब त्यसलाई घृणा गर्दै त्यसलाई छुट्टै छाडिदियो छैन, नगरोस्। किन इनकारिया मिनहा खुलकन रदिया मिनहा आखर, एउटा पत्नीमा कई प्रकारको आचरण हुन्छ, त्यसको व्यवहार कई प्रकारको हुन्छ भने त्यसको नैतिक कई प्रकारको हुन्छ, कुनै त्यसको आचरण मलाई राम्रो लागिरहेको छैन भने अल्लाहको रसूलले के भन्नुभयो कि त्यसको अर्को जुन व्यवहार छ, राम्रो व्यवहार छ, त्यसबाट तपाईले खुसी प्राप्त हुन्छ। एउटा पत्नी यस्तो हुन्छ कि त्यो खाना राम्रो बनाउन सक्दैन तर आफ्नो पतिको त्यो धेरै सेवा गर्छ, हो कि होइन? यस्तो हुन्छ। कुनै कुनै तिनीहरूमा नराम्रो कुरो हुन्छ र कुनै कुनै राम्रो कुरो हुन्छ, हरेक व्यक्तिमा यस्तो हुन्छ भने जुन तिनीहरूको नराम्रो व्यवहार छ त्यसलाई सुधार्ने प्रयास गर्नुस्, जुन तिनीहरूको नराम्रो आचरण छ त्यसलाई राम्रो बनाउने प्रयास गर्नुस्, र अरू के गर्नुस्, जुन राम्रो कुरो छ त्यसमा खुसी हुनुस्, प्रसन्न हुनुस्, ढुक्क हुनुस्, अनि त्यसलाई नराम्रो कुरोलाई त्यसको पछाडि नपर्नुस्, बरु त्यसलाई छाडिदिनुस्, अनि राम्रो कुरो छ त्यसबाट चाहिँ फाइदा र लाभ उठाउनुस्, प्रसन्न हुनुस्, खुसी हुनुस्, आनन्दी हुनुस्। यो चाहिँ हाम्रो लागि आदेश दिइएको छ। यो हाम्रो इस्लामको यो धारणा र उद्देश्य र सन्देश हो। त्यसै गरी मेरो भाइहरू, दोस्रो कुरो के छ कि यदि हाम्रो श्रीमती छ त्यसले चाहिँ आवश्यकता छ के सिक्नु सिकाउनुको लागि भने इस्लामी सभा छ, त्यहाँ त्यसलाई जानुबाट हामी नरोकौँ, बरु त्यहाँ जान्छ, इस्लामी कुराहरू सिक्छ, त्यहाँबाट आउँछ अनि राम्रो राम्रो कुरो सिक्छ। त्यसै गरी चाहिँ त्यसले त्यसको धर्म सिकाउनु, यो जस्तै खाना खुवाउनुको आवश्यकता हुन्छ, यस्तै आवश्यकता यसको पनि हुन्छ, यसको बारे हामी विचार गर्नुपर्छ। अल्लाह तालाले भन्नुभएको छ या अय्युहल्लज़ीना आमनु qu अनफुसकुम व अहलीकुम नारा, अर्थात हे इमानवालाहरू हो, तिमी आफूलाई र आफ्नो परिवारलाई आगोबाट बचाउने प्रयास गर। त्यसै गरी इस्लामी कुराहरू हामी आफू पनि आफ्नो महिलालाई बताउने प्रयास गरौँ कि हेर्नुहोस्, अकारण बाहिर ननिस्कनु, यदि कुनै चाहिँ समस्या छैन, यदि कुनै आवश्यकता छैन भने बाहिर नजानुस्, यदि बाहिर जान आवश्यकता परिरहेको छ भने लुगा लगाएर राम्रोसित पर्दाको साथमा बाहिर जानुस्, र पुरुषहरूको सभामा तिनीहरूको बीचमा नपस्नुस्,
छुट्टै बस्नुहोस्। यो कुरा हामी आफ्नो महिलालाई, आफ्नो श्रीमतीलाई राम्रोसित चाहिँ हामी बताउने र सिकाउने प्रयास गरौँ। त्यसै गरी अरू जसरी पनि जे पनि कुरा हुनसक्छ, जस्तो पनि राम्रोसित हामी सिकाउने प्रयास गरौँ। यो एउटा पुरुषको चाहिँ यो महिलाको अधिकार हो पुरुषमाथि। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अर्रजुलु राइन फी नफ्सी व मसउलुन अन रइयतिही, कि एउटा मुस्लिम व्यक्ति चाहिँ त्यो जिम्मेवार छ आफ्नो पत्नीको। त्यसलाई सिकाउनु, पढाउनु, राम्रो कुरो बताउनु, राम्रो मार्गमा लगाउनु, त्यसको राम्रो प्रशिक्षण गर्नु, त्यसलाई राम्रो तरिका सिकाउनु एउटा पुरुषको जिम्मेवारी हो। अनि यदि त्यसले आफ्नो जिम्मेवारी चाहिँ पुरा गरिरहेको छैन भने त्यसको बारेमा त्यससित पुछताछ हुनेछ। त्यसै गरी अल्लाह तालाले भन्नुभएको छ अर्रिजालु कव्वामुना अला निसा, कि पुरुषहरू आफ्नो महिलाको चाहिँ के हुन्? संरक्षक हुन्। तिनीहरू संरक्षक हुन्, संवर्धक हुन्। अल्लाह तालाले पुरुषहरूलाई प्रधानता प्रदान गर्नुभएको छ। उनीहरूले आफ्नो महिलालाई राम्रोसित हेर्नुपर्छ। भने के थाहा भयो कि हामी आफ्नो महिलासित, आफ्नो श्रीमती र पत्नीसित हामीले राम्रो व्यवहार गर्नुपर्छ। अब हाम्रो संस्कृतमा हामी यो बुझौँ कि जस्तो पत्नीहरूको पतिमाथि अधिकार छ, त्यस्तै पतिहरूको पनि अधिकार छ पत्नीमाथि। पतिहरूको पनि अधिकार छ। त्यो के हो कि आफ्नो पत्नीले आफ्नो पतिको आज्ञा पालन गर्नुपर्छ, सधैँ आज्ञा पालन गर्नुपर्छ। कहिले पनि अवज्ञा गर्नु हुँदैन, उनीहरूको आदेशको अवहेलना गर्नु हुँदैन। तर यदि नराम्रो कुराको पतिले आदेश दिइरहेको छ भने त्यसलाई नमान्नु। अल्लाह तालाले भन्नुभएको छ फइन अताअनकुम फला तबगु अलैहिन्न सबीला, यदि तिम्रो पत्नीहरूले तिम्रो कुरा मानिरहेका छन् भने उनीहरूलाई अब कारण चाहिँ सजा नदेऊ, उनीहरूलाई सजा दिने, कुटपिट गर्ने कुनै बाटोको खोज नगर, बरु राम्रोसित उनीहरूको साथमा बस्ने गर। त्यसै गरी दोस्रो कुरा कि पुरुषको कुरा मान्नुपर्छ, यहाँसम्म कि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि एउटा यदि पुरुष व्यक्तिले आफ्नो श्रीमतीलाई आफ्नो ओछ्यानमा बोलाइरहेको छ र क्रोधित भएर, एङ्ग्री भएर महिला पत्नी ओछ्यानमा आइरहेको छैन भने दुवैजना छुट्टै यदि रात व्यतीत गरिरहेका छन् भने तिनीहरूमाथि अल्लाहको अभिशाप हुन्छ। फरिस्ताहरू त्यस महिलामाथि अभिशाप गर्छन्, लानत भेज्दछन् बिहान हुनुसम्म। त्यसैले रात्रिमा चाहिँ क्रोधित भएर, नाराज भएर, एङ्ग्री भएर चाहिँ तपाईँ छुट्टै नबस्नुहोस्। र पतिको धेरै अधिकार छ, धेरै हक छ। तपाईँ यस हदिसमा विचार गर्नुहोस्। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, के भन्नुभयो कि लौ कुन्तु आमिरन अहदन अन यसजुद लिअहदिन लअमरतुल मरअत अन तस्जुद लिज़ौजिहा। यो सही बुखारी र सही मुस्लिमको हदिस हो कि यदि म कुनै अल्लाह बाहेक कुनै व्यक्तिलाई सजदा गर्ने आदेश दिन्थे भने म महिलाहरूलाई भन्थे कि तिनीहरू आफ्नो पतिको सजदा गरून्, आफ्नो श्रीमानको सजदा गरून्, त्यस हकको बदलामा जुन अल्लाह तालाले उनीहरूलाई प्रदान गर्नुभएको छ, अर्थात् पुरुषहरूलाई अल्लाह तालाले जुन हक र अधिकार प्रदान गर्नुभएको छ। मेरो भाइहरू, त्यसैले महिलाहरूले पनि पतिको आदर र सम्मान गर्नुपर्छ, त्यसको कुरा मान्नुपर्छ, त्यसको आदेशको पालन गर्नुपर्छ र चाहिँ राम्रोसित बस्ने प्रयास गर्नुपर्छ। त्यसै गरी एउटा महिलामाथि पतिको अधिकार यो पनि छ कि त्यो आफ्नो पतिको घर, सम्पत्ति, जायदाद, त्यसको बालबच्चाको हेरविचार गरोस्, त्यसको हेरचाह गरोस्, सुरक्षा गरोस्, संरक्षण गरोस्, त्यसमा कमी नगरोस्, त्यसमा चाहिँ केही त्यसको खिलाफ नगरोस्, कुनै प्रकारको विश्वासघात जस्तो कुरो नआओस् त्यसमा। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि वल मरअतु राइयतुन फी बैति ज़ौजिहा, एउटा मुस्लिम महिला आफ्नो श्रीमानको घरमा चाहिँ त्यो जिम्मेवार छ अनि त्यसको जिम्मेवारीको बारेमा चाहिँ पुछताछ हुन्छ। अनि अल्लाह तालाले भन्नुभएको छ फस्सालिहातु कानितातुन हाफिजातुन लिलगैबि बिमा हाफिजल्लाह, अर्थात् सत्यवती महिला, ईमानदार, निष्ठावान महिला त्यो आफ्नो पतिको अनुपस्थितिमा अल्लाहको निगरानीमा त्यसको सुरक्षा गर्दछ, त्यसको धन सम्पत्ति, जायदाद, त्यसको इज्जत, सम्मान, प्रतिष्ठाको त्यसले रक्षा र सुरक्षा गर्दछ, त्यसले संरक्षण गर्दछ। त्यसैले एउटा महिलामाथि यो अधिकार छ कि त्यो आफ्नो पतिको धन सम्पत्तिको रक्षा गरोस्, घरलाई चाहिँ समातेर राखोस्, अकारण अनावश्यक चाहिँ घरबाट बाहिर नजाओस्
यदि गइरहेको छ भने आफ्नो पतिबाट, आफ्नो पतिसित चाहिँ आज्ञा लियोस्, पहिला आदेश लिएर, आज्ञा लिएर, अनुमति लिएर फेरि चाहिँ त्यो बाहिर जाओस्। अनि बाहिर जाँदाखेरि चाहिँ आफ्नो दृष्टि तल राखोस् र आफ्नो आवाजलाई पस्त अर्थात् तल राखोस्। त्यसै गरी आफ्नो हातलाई रोकेर राखोस् नराम्रो कुरोबाट र त्यसै गरी चाहिँ नराम्रो व्यवहार नगरोस्। अल्लाह तालाले कुरानमा भन्नुभएको छ कि वक़र्न फी बुयूतिकुन, हे महिलाहरू तपाईँ आफ्नो घरलाई समातेर राख, अकारण बाहिर नजाऊ। वला तबर्रजना तबर्रुजल जाहिलियतिल उला, जस्तो कि अज्ञानताको समयमा, अनभिज्ञको समयमा, जाहिलियतको समयमा महिलाहरू बाहिर निस्कने गर्थिन्, त्यस्तो चाहिँ तपाईँहरू ननिस्कने गर। अनि अर्को कुरो के छ कि यदि कोही व्यक्ति घरमा आइरहेको छ भने त्यससित यस्तो कुरो नगरोस् कि त्यो लालायत भइहालोस्। त्यसको हृदयमा कुनै प्रकारको रोग छ भने अब त्यो आकर्षित हुन्छ, त्यस महिलातर्फ यस्तो नहोस्। र भन्नुभएको छ कि फला तखज़अन बिलकौल फयत्मअ अल्लज़ी फी क़ल्बिही मर्द, आफ्नो आवाजमा मधुर वा मिठास जस्तो कुरो नगर, एकदमै मधुर अर्कैसित चाहिँ एकदमै लचिला आवाजमा कुरो नगर कि त्यसको हृदयमा तपाईँप्रति केही नराम्रो कुरो आइहालोस् र त्यसको हृदयमा जो रोग छ त्यसकारण चाहिँ त्यो ललायत भइहालोस् वा त्यो चाहिँ आकर्षित भइहालोस् तपाईँतर्फ। अनि केही त्यसको विचार चाहिँ यस्तो व्यक्तिहरू हुन्छन् नि कि महिलाहरूसित कुराकानी गर्छिन् अनि हाँसेर मुस्काएर अर्कैसित कुराकानी गर्छिन् भने त्यो व्यक्ति अर्कै कुराहरू त्यो सोच्न थाल्छ, त्यसको दिमागमा चाहिँ अर्कै कुराहरू आउन थाल्छ। महिलाले यसबाट बाँच्नुपर्छ। आफ्नो पतिसित जे गर्नु छ आफ्नो पतिसित तपाईँ गर्नुहोस्। त्यसै गरी अल्लाह तालाले यो पनि भन्नुभएको छ कि वकुल लिल मुमिनाति यगुज़्ज़न मिन अब्सारिहिन्न व यहफज़न फुरूजहुन, कि अल्लाह तालाले यो भन्नु पहिले चाहिँ पुरुषलाई अल्लाह तालाले भन्नुभएको छ वकुल लिल मुमिनिना यगुज़्ज़न मिन अब्सारिहिन्न वकुल लिल मुमिनिना, अल्लाह तालाले भन्नुभएको छ कि तपाईँ पुरुषसित भन्नुहोस् कि तिनीहरू आफ्नो आवाजलाई धीमा राखुन् अनि आफ्नो दृष्टिलाई तल राखुन्। पहिला पुरुषलाई भन्नुभएको छ, फेरि महिलालाई कि तिनीहरू आफ्नो दृष्टिलाई तल राखुन् अनि चाहिँ आफ्नो शर्मगाह अर्थात् आफ्नो गुप्ताङ्गको रक्षा गर्नु। वयहफज़न फुरूजहुन, आफ्नो गुप्ताङ्गको चाहिँ तिनीहरू रक्षा गर्नु। अनि एउटा व्यक्तिले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ भन्नुभयो कि राम्रो महिलाहरू तिनीहरू हुन् कि जब तपाईँले उनीहरूलाई देख्नुहुन्छ भने उनीहरूले तपाईँलाई खुसी पारिदिन्छन्। राम्रो महिला कुन हुन् कि तपाईँले उनीहरूलाई देख्नुहुन्छ भने उनीहरूले तपाईँलाई खुसी पारिदिन्छन्। अनि जब तपाईँले उनीहरूलाई कुनै कुराको आदेश दिनुहुन्छ भने त्यसको पालना गर्दछन्। अनि जब तपाईँ उनीहरूबाट टाढा हुनुहुन्छ भने तपाईँको माल, सम्पत्ति, प्रतिष्ठा र इज्जतको तिनीहरूले रक्षा गर्छन्। भने तिनीहरू एकदमै राम्रो महिला हुन्। महिलाहरूलाई हामी देख्छौँ कहिलेकाहीँ तिनीहरू एकदमै मुख अर्कै जस्तो बनाएकी हुन्छन्, राम्रो लाग्दैन, पुरुष खुसी हुँदैन, त्यस्तो होइन। महिलाले पुरुषलाई खुसी पार्नुपर्छ, राम्रो छ त, आज्ञा पालन गर्नुपर्छ। र तपाईँ यस हदिसमा बयान मुस्लिम अहमदको हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ कि यदि एउटा मुस्लिम महिलाले 5 समयको नमाज पढ्दछ र रमजान महिनाको व्रत पनि बस्दछ र आफ्नो शर्मगाह, आफ्नो गुप्ताङ्गको त्यसले सुरक्षा गर्दछ, आफ्नो गुप्ताङ्गको त्यो सुरक्षा गर्छ, आफ्नो शरीरको सुरक्षा गर्दछ राम्रोसित, अनि आफ्नो शौहरको, आफ्नो पतिको, आफ्नो श्रीमानको त्यो आज्ञा पालन गर्दछ भने त्यसलाई भनिन्छ त्यसको लागि स्वर्गको 8औं ढोकाहरू खुलिहाल्छन्। अनि त्यससित यो भनिन्छ कि जुन ढोकाबाट तिमी प्रवेश गर्न चाहिरहेका छौ भने प्रवेश गरिहाल, त्यस महिलाको लागि स्वर्गको 8औं ढोकाहरू खुलिहाल्छन्। जुन यो 4 कार्य जुन महिलाले गर्दछ, के 5 समयको नमाज पढ्छ, रमजान महिनाको व्रत बस्दछ, अनि आफ्नो गुप्ताङ्गको रक्षा गर्दछ, अनि आफ्नो शौहरको, आफ्नो पतिको आज्ञा पालन गर्दछ भने त्यसको सुरक्षाका लागि स्वर्गको 8औं ढोकाहरू चाहिँ खुल्नेछन्। मेरो भाइहरू, आजको समय समाप्त। इन्शाअल्लाह अरू कुरा हामी पछि भोलिको दर्शनमा गर्नेछौँ। अतः हामी हरेकजनालाई चाहिँ राम्रो कर्म गर्ने तौफिक प्रदान गरौँ, एकअर्काको हक र अधिकारलाई पहिचान गर्ने, फेरि त्यसै अनुकूल हामीले आफ्नो जीवन व्यतीत गर्ने शक्ति, क्षमता र तौफिक प्रदान गरौँ। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।